आज म तपाईहरुलाई के बनाएर देखाउँदैछु हेर्नु त साथीहरु। गेस गर्नु त यो के होला? तपाईहरुले काँचो आँप त घरमा ल्याउनै भएकै होला साथीहरु अचार बनाउनलाई। मैले पनि अचार बनाउनलाई आँप लिएर आएको हेर्नु न साथी, यो पाली त सबै बिग्रेको परेछ। अब यो बिग्रेको किराले लागेको आँप पनि म त फाल्दिन। हेर्नु त म के बनाउँछु। अब धेरै नराम्रो आँप र किराले खाएको आँप चाहिँ मैले फालेँ। अरु बाँकी भएको आँपलाई राम्रोसँग पखालेर मैले प्रेसर कुकरमा राखिदिएँ। किन फाल्ने हैन र, यो पनि पैसा परेको छ। यो आँपले पनि हामीलाई धेरै नै काम दिन्छ हेर्नु है साथीहरु। अब एउटा कुकरमा राखेर त्यसमा नुन 2-3 चम्चा राखेर सिटी लगाइदिने पानी राखेर। 2-3 सिटीमा चाहिँ यतिको भयो। अब यसमा कोया छ भने निकालेर यसलाई मिक्सर गरिदिने साथीहरु। जति सक्नुहुन्छ त्यति मिन गर्ने। अब यसमा मैले के राखे हेर्नु त, चटपटेमा राख्ने चिनी अमिलो राखेको। मेरो चाहिँ चिनी अमिलो ल्याइराखेको सकिया रहेछ, त्यही भएर मैले यसमा भेनेगर राखिदिएँ। पछि किनेर लिएर आएर थोरै थप्छु यसमा। अब यसमा भाँडा माझ्ने लिक्विड झोल पनि राखिदिएँ साथीहरु। अब त तपाईहरुले गेस गर्नु भइसक्यो होला मैले के बनाएको भनेर। मेरो पहिला कागतीको बोक्राको भिडियो हेर्नु भएको छ भने तपाईहरुलाई थाहा भइसक्यो साथीहरु। अब यो झोललाई चाहिँ एउटा बोतलमा खनाएर राख्ने। बोतलमा खनाउनलाई चाहिँ त्यही भएर मिन गरेर पिन्नुपर्छ। जालीमा चालेर राख्नु भए पनि हुन्छ, तर मैले चाहिँ चालिन। अब बिर्को बन्द गरेर राख्ने यसलाई। अब यो झोल के गर्ने भन्नुहुन्छ होला, यसले चाहिँ पूजाको भाँडा माझ्ने साथीहरु। कोही साथीहरुले पूजाको भाँडालाई नुन राखेर माझ्नुहुन्न भन्नुहुन्थ्यो। मैले त राखेर माझ्दिन्छु, पखालेर पूजा गर्ने त हो नि होइन र। कोही साथीहरुले त हर्पिक राखेर पनि माझ्नुहुन्छ, पिताम्बरले माझ्नुहुन्छ। हामीलाई के थाहा त्यसमा के छ भनेर। पिताम्बर हर्पिकको एसिडले त हाम्रो हातहरु सबै फुट्छ साथीहरु। त्यही भएर यो त धेरै सजिलो छ। यसले हाम्रो हातहरु केही पनि फुट्दैन। माझ्न पनि सजिलो छ, धेरै बल गरेर माझिराख्नै पर्दैन यो भाँडाहरु। तपाईहरुलाई पनि मन पर्छ भने यो तरिकाले माझ्न सक्नुहुनेछ भाँडाहरु। पूजाको भाँडा माझ्ने बेलामा त घन्टी नै आउँछ, बज्छ। नरिसाउनु होला है साथीहरु घन्टी बजायो भनेर। हेर्नु त कति सफा हुन्छ। मेरो तरिका कस्तो लाग्यो तपाईहरुलाई? खेर गएको काँचो आँप छ भने यस्तै गरेर पूजाको भाँडा माझ्ने बनाउनु होला है साथीहरु। घन्टी त बजिरहेछ। हेरिदिनु भएकोमा धन्यवाद।